अघिल्ला वर्षहरूमा नेपाल राष्ट्र बैंकले केन्द्रीय बैंकमै लाइन लगाएर नयाँ नोट साट्ने व्यवस्था गर्थ्यो, तर यो वर्ष भने सम्पूर्ण वाणिज्य बैंकहरू मार्फत नयाँ नोट साट्ने व्यवस्था राष्ट्र बैंकले मिलाएको छ। नेपाल राष्ट्र बैंकले 13 अर्ब नयाँ नोट बैंकहरूमा पठाइसकेको जनाएको छ। आवश्यकता अनुसार अरू नयाँ नोट उपलब्ध गराउने राष्ट्र बैंकले बताएको छ। 27 वटा वाणिज्य बैंकले 10-10 वटा शाखा कार्यालय मार्फत 270 स्थानबाट नयाँ नोट साट्ने सुविधा मिलाएको छ। काठमाडौँ बाहिर पनि नेपाल राष्ट्र बैंकको शाखा कार्यालय भएको स्थानमा नजिक भएका वाणिज्य बैंकहरूलाई राष्ट्र बैंकले पर्याप्त मात्रामा नयाँ नोट लिन पाउने व्यवस्था मिलाएको छ। असोज 4 गतेदेखि नयाँ नोट बाँड्न सुरु गरेको राष्ट्र बैंकले बिहिबारसम्म 5 अर्ब रुपैयाँका नयाँ नोट छटाई गरिसकेको छ। नयाँ नोट नेपालमा छपाई नहुने भएको कारण नोटको जतन गर्न केन्द्रीय बैंकले सर्वसाधारणसँग आग्रह गरेको छ। नोट नखुम्चे प्रयोग गर्न, रङ नलगाउन, पानीमा नभिजाउन र खुम्चाउने काम नगर्न केन्द्रीय बैंकले अपील गरेको छ। नोट छाप्दा राज्यको सम्पत्ति खर्च हुने हुँदा यसलाई जतन गर्न आग्रह गरिएको नेपाल राष्ट्र बैंकका सहप्रवक्ता नारायण प्रसाद पोखरिल बताउँछन्। नयाँ नोट छाप्दाखेरि हामीले यो नयाँ नोटहरू आफ्नै मुलुकमा छाप्दैनौँ, विदेशतिर छाप्छौँ र विदेशबाट यो नयाँ नोट छपाई भइकन नेपालसम्म आइपुग्दाखेरि हाम्रो विदेशी विनिमय सञ्चिति खर्च हुन जान्छ, विदेशी मुद्रा खर्च हुन जान्छ। त्यसकारणले यो राष्ट्रको सम्पत्ति भए हुनाले र यसलाई हामीले लामो समयसम्म नोटहरूलाई जोगाइ राख्यौं भने यसले हाम्रो विदेशी मुद्रा खर्च पनि नहुने हुन्छ, जोगिन्छ, खर्च जोगिन्छ। त्यसकारणले सम्पूर्ण प्रयोगकर्ताहरूलाई चाहिँ यो नयाँ नोट जतनका साथ प्रयोग गरौँ। भिजाउने, च्यात्ने, जलाउने, माटो लगाउने आदि इत्यादि नगरौँ। सुरक्षित साथ यसलाई चलन चल्तीमा राख्यौं भने, यसको आयु बढ्यो भने हाम्रो विदेशी मुद्रा कम खर्च हुन्छ। त्यसकारणले यो राष्ट्रको सम्पत्ति जोगाउनतर्फ सबैले पहल गर्नुपर्छ। यसपटक सर्वसाधारणलाई प्रति व्यक्ति 18,500 रुपैयाँ साट्न सुविधा दिएको छ। पहिला नेपाल राष्ट्र बैंकले मात्र वितरण गर्दै आएको दशैंका नयाँ नोट वाणिज्य बैंक मार्फत पनि साट्न सकिने व्यवस्था गरेपछि सर्वसाधारणले सहज भएको बताउँछन्। वाणिज्य बैंकले समेत नयाँ नोट साट्न थालेपछि लामो लाइन बस्नुपर्ने अवस्थाको अन्त्य भएको भन्दै उनीहरू खुसी देखिन्थे। यसपालि अलिकति सहज नै रूपमा पाएँ मैले। म इन्भेस्टमेन्ट ब्याङ्कको नियमित ग्राहक पनि हुँ, सन्तुष्ट ग्राहक पनि छु। यसपालि पोहोर परारको तुलनामा यसपालि चाहिँ अलि सहज ढङ्गले चाहिँ पाएको चाहिँ यस वर्ष अलिकति सहजताका साथ पाएको। यस वर्ष विश्वभर महामारीका रूपमा फैलिएको कोरोना भाइरसको कारण भिड नहोस् भनेर वाणिज्य बैंकहरू मार्फत नोट साट्ने व्यवस्था गरेको राष्ट्र बैंकले जनाएको छ। यो वर्ष कोरोना महामारीलाई मध्यनजर गर्दै केन्द्रीय बैंकले वाणिज्य बैंकबाट नै नयाँ नोट साट्ने प्रावधान मिलाएपछि अहिले केही सहजता देखिएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा शिर श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ।